So guys, जुन season 1 देखि season 56 सम्मको elite pass आउने कुरा थियो त्यो कुरा चाहिँ क्यान्सल भइसकेको छ ए भगवान क्या जुलुम है तर season 1 देखि season 5 सम्मको elite pass चाहिँ रिटर्न मा चाहिँ आउँदै छ वाह क्या सीन है ओल्ड elite pass रिटर्न सित रिलेटेड सबै इन्फर्मेसन चाहिँ हजुरहरु सित आजको यो भिडियो मा चाहिँ मैले शेयर गर्ने छु भेक्टर इन्क्युबेटर लेसिज मोड टप अप इभेंट एन्जेलिक आइटम मिस्ट्री शॉप फ्री elite pass एन्जेलिक टप अप इभेंट फेडेड व्हील जस्तो दामी दामी इभेंट चाहिँ हाम्रो बंगलादेश सर्भरमा चाहिँ आउँदैछ सो यो सबै इभेंटको बारेमा फुल डिटेल्समा चाहिँ भन्ने छु सो भिडियोलाई स्किप चाहिँ नगर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल नोटिफिकेशन पनि अन गर्नु होला त्यति गरिसकेपछि चाहिँ हजुरहरुले फ्रीफायर सित रिलेटेड न्यूज एन्ड अपडेट्स चाहिँ यो च्यानलमा पाइराख्नु हुनेछ सो सब्स्क्राइब गरेर सपोर्ट गर्दिनु होला अब चाहिँ ढिला नगरिकन आजको भिडियो चाहिँ सुरु गरौ है त चलो भाई देखो अब मैं क्या करता हूं वर्ल्ड कप को सीजन पिन चली रहा को था रहा हमरो गेम में पनी जर्सी वाला इवेंट से आई सके को था सो फ्रांस रहा अर्जेंटीना से फाइनल में पुगी सके को था मेरे फुल सपोर्ट माने को चाहिए अर्जेंटीना लाय रहे को था अजूर अरुले कुन टीम ला सपोर्ट गर्दे हुनुहुन्छ त फाइनलमा अर्जेन्टिना कि फ्रान्स त्यो चाहिँ हजुरहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नु होला अब चाहिँ कुरा गरौ आजको भिडियोको फर्स्ट अपडेट जुन चाहिँ रिलेटेड छ इन्क्युबेटर सित अब चाहिँ मैले हजुरहरुलाई नेक्स्ट इन्क्युबेटर र जुन रियर इन्क्युबेटर रिटर्नमा आउन सक्छ त्यसको बारेमा चाहिँ भन्ने छु सो हाम्रो जुन नेक्स्ट इन्क्युबेटर हुन्छ त्यो अहिलेको जुन बन्डल वाला इन्क्युबेटर छ नि त्यसित सिमिलर टाइपको जुन भेक्टरको इन्क्युबेटर चाहिँ हाम्रो नेक्स्ट इन्क्युबेटर चाहिँ हुनेछ सो त्यसको रिभ्यु चाहिँ हजुरहरुले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ हजुरहरुले हेर्न सक्नुहुन्छ हाम्रो अपकमिंग इन्क्युबेटरको एनिमेसन एकदमै खतरनाक एनिमेसन चाहिँ रहेको छ र हजुरहरुले सुरुको गनको एट्रिब्युट्सको कुरा गर्दा चाहिँ यसमा चाहिँ हजुरहरुले म्यागजिन प्लस आर्मर पेन्ट्रेसन डबल प्लस र रिलोड स्पिड चाहिँ माइनस चाहिँ देख्न सक्नुहुनेछ र हेर्न सक्नुहुन्छ स्किनको जुन टेक्स्चर रहेको छ एकदमै दामी चाहिँ रहेको छ येल्लो कलरमा र हल्का बिचमा साइनी कलर चाहिँ हजुरहरुले हेर्न सक्नुहुन्छ त्यसपछिको एट्रिब्युट्सको कुरा गर्दा चाहिँ ड्यामेज डबल प्लस रिलोड स्पिड प्लस र हजुरहरुले म्यागजिन चाहिँ माइनस चाहिँ देख्न सक्नुहुनेछ र थर्ड वालाको एट्रिब्युट्सको कुरा गर्दा चाहिँ रेट अफ फायर प्लस रिलोड स्पिड माइनस अनि पछि यसमा हजुरहरुले एक्युरेसी चाहिँ डबल प्लस चाहिँ हेर्न सक्नुहुनेछ र लास्ट नम्बरको इन्क्युबेटरको कुरा गर्दा चाहिँ रेन्ज डबल प्लस म्यागजिन माइनस र आर्मन पेन्ट्रेसन चाहिँ यसमा प्लस चाहिँ रहेको छ सो मैले एट्रिब्युट्स भन्दै गर्दा मिस्टेक गरेको छु भने हजुरहरुले पज गरेर चाहिँ पढ्नु होला ओल्ड इन्क्युबेटर कुन रिटर्नमा आउनेछ भन्दाखेरि चाहिँ क्लाउनको जुन इन्क्युबेटर रहेको छ त्यो रिटर्नमा आउने चान्स चाहिँ एकदमै चाहिँ निस्किरहेको छ यसित रिलेटेड केही कन्फर्मेसन पाउने बित्तिकै चाहिँ मैले हजुरहरूलाई भन्नेछु अनि पछि कसरी रिटर्न आउनेछ भन्दाखेरि चाहिँ होल इन्क्युबेटर पनि रिटर्नमा चाहिँ आउन सक्छ अथवा हजुरहरूले यसको बन्डलहरू चाहिँ लक रोयलमा पनि देख्न सक्नुहुनेछ अब आउने टप अप इभेन्ट के हुन्छ भनेर त मैले हजुरहरूलाई कन्फर्म गरेर भन्न चाहिँ सक्दिनँ बट अबको एक दुई हप्तामा आउन सक्ने टप अप इभेन्टको कुरा गर्दा चाहिँ हजुरहरूले लेसिज मोड भन्ने जुन टप अप इभेन्ट छ त्यो चाहिँ देख्न सक्नुहुनेछ त्यो आएन भने चाहिँ हजुरहरूले डबल डायमन्ड टपअप वाला इभेन्ट पनि देख्न सक्नुहुन्छ यो दुईटा लेसिज मोड र डबल डायमन्ड टपअप इभेन्ट मध्ये एउटा जुन टपअप इभेन्ट चाहिँ अबको एक दुई हप्तामा चाहिँ आउनेछ र त्यसपछिको टपअप इभेन्टको कुरा गर्दा चाहिँ एन्जेलिक टपअप इभेन्ट चाहिँ आउनेछ एन्जेलिक टपअप इभेन्ट कहिले आउनेछ भन्दाखेरि चाहिँ जब हाम्रो गेममा एन्जेलिकको आइटम आउँछ अब एन्जेलिकको आइटम कहिले आउनेछ भन्दाखेरि चाहिँ एन्जेलिक रोयल चाहिँ इन्डोनेसिया सर्भरमा चाहिँ 17 डिसेम्बरमा चाहिँ आउनेछ भने हाम्रो बङ्गलादेश सर्भरमा चाहिँ 20 अथवा 21 डिसेम्बरमा चाहिँ आउनेछ अनि पछि जुन हाम्रो एन्जेलिक आइटम रहेको छ त्यो हाम्रो बङ्गलादेश सर्भरमा कुन इभेन्टमा आउनेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ पोसिबिलिटी निस्केर आएको छ वेब इभेन्टको त्यसको प्री एक्सेस चाहिँ हजुरहरूले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ अनि पछि अर्को केमा आउनेछ भन्दाखेरि चाहिँ अर्को चाहिँ आउन सक्छ लक रोयलमा त्यसको पनि प्री एक्सेस चाहिँ हजुरहरूले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ र यसमा हजुरहरूले जुन जुन आइटमहरू देखिराख्नु भएको छ यसमा चाहिँ हल्का तलमाथि चेन्ज चाहिँ हुन सक्छ हजुरहरूले कुन चाहिँ रिवार्ड एन्जेलिक टपअप इभेन्टमा देख्नुहुनेछ भन्दाखेरि चाहिँ हजुरहरूले यो ग्लुवालको स्किन चाहिँ त्यो टपअप इभेन्टमा देख्ने एकदमै धेरै पोसिबिलिटी चाहिँ निस्केर चाहिँ आएको छ अब चाहिँ कुरा गरौँ हाम्रो विन्टर इभेन्टको बारेमा विन्टर इभेन्ट चाहिँ हाम्रो धेरैजसो सर्भरको लागि चाहिँ 17 डिसेम्बरदेखि चाहिँ सुरु चाहिँ हुँदैछ ग्लोबल्ली अब यसमा आउन सक्ने इभेन्टहरूको कुरा गर्दा चाहिँ हजुरहरूले सुरुमा चाहिँ देख्न सक्नुहुनेछ मिस्ट्री सप यो कन्फर्म चाहिँ भएको छैन तर यसको पोसिबिलिटी डेट चाहिँ निस्केर आएको छ 24 डिसेम्बर अनि पछि यसमा चाहिँ हजुरहरूले एउटा नयाँ बन्डल चाहिँ देख्न सक्नुहुनेछ भने एउटा चाहिँ पुरानो मिस्ट्री सपको बन्डल चाहिँ देख्न सक्नुहुनेछ अनि पछि फ्री इलाइट पासको कुरा गर्दा चाहिँ हजुरहरूले 16 डिसेम्बर यानि कि भोलिको दिन चाहिँ हजुरहरूले फ्रीमा इलाइट पास चाहिँ पाउनुहुनेछ
हजुरहरुले केही मिशन्सहरु कम्प्लिट गर्नु पर्दैन यदि हजुरहरुले पहिले रिजर्भ गरेर राख्नु भएको थियो भने चाहिँ भोलिको दिनमा चाहिँ हजुरहरुले भोलि नै आज राति 12 बजेपछि हजुरहरुले गेममा लगइन गर्नु भयो भने चाहिँ त्यहाँ क्लेम गर्ने अप्सन चाहिँ पाउनुहुनेछ अब चाहिँ कुरा गरौ हाम्रो अपकमिंग फेडेड व्हीलको बारेमा सो हजुरहरुले यो जुन बण्डल स्क्रिनमा देखिराख्नु भएको छ स्टील काउबॉय बण्डल भनेर यो बण्डल चाहिँ हजुरहरुले अपकमिंग डेज यानी कि जनवरीको फर्स्ट वीक अथवा हाम्रो जुन डिसेम्बरको लास्ट वीक रहेको छ यो दुईटा वीकमा चाहिँ अबको 2-3 हप्ता त्यही अबको 2-3 हप्तामा चाहिँ हजुरहरुले यो फेडेड व्हीललाई चाहिँ देख्न सक्नुहुनेछ अनि पछि हेर्न सक्नुहुन्छ बण्डलको रिव्यू चाहिँ एकदमै दामी रहेको छ यसलाई चाहिँ मैले 10 मा 7 को रेटिङ चाहिँ दिन्छु हजुरहरुले कति रेटिङ दिनुहुन्छ त्यो चाहिँ हजुरहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नु होला यसको अरु आइटम्सहरु पनि रहेको छ जस्तै कि यो फीमेल बण्डल पनि एकदमै दामी रहेको छ अब मलाई चाहिँ त्यस्तो फीमेल बण्डलहरु त्यति अट्र्याक्टिभ चाहिँ लाग्दैन कुनै कुनै मात्र फीमेल बण्डल चाहिँ मलाई मन पर्छ हजुरहरुलाई त्यो फीमेल बण्डल कस्तो लाग्यो त्यो चाहिँ हजुरहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नु होला र अर्को चाहिँ रहेको छ M24 को स्किन M24 को स्किन पनि त्यही फेडेड व्हीलमा चाहिँ आउन सक्छ र हेर्न सक्नुहुन्छ मिनी युजे टाइको स्किन एकदमै दामी स्किन चाहिँ रहेको छ त्यसपछि जुन ग्लुवालको स्किन हजुरहरुले स्क्रिनमा देखिराख्नु भएको छ यो जुन ग्लुवालको स्किन चाहिँ यो फेडेड व्हील आइसकेपछि चाहिँ हजुरहरुले टप अप इभेन्टमा चाहिँ देख्न सक्नुहुनेछ सो यति नै थियो यो स्टील काउबोयको आइटम्सहरु हजुरहरुलाई कस्तो लाग्यो त त्यो चाहिँ हजुरहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नु यो डेटको बीचमा चाहिँ हजुरहरुले अर्को फेडेड व्हील पनि देख्न चाहिँ सक्नुहुनेछ जसमा चाहिँ हजुरहरुले यो स्क्रिनमा बण्डल देखिराख्नु भएको छ यो बण्डल चाहिँ एड चाहिँ हुनेछ अब चाहिँ कुरा गरौ आजको भिडियोको मेन टपिक के हाम्रो जुन हल अफ इलाइट भन्ने इभेन्ट छ त्यो हाम्रो बङ्गलादेश सर्भरमा क्यान्सल भएको हो त सो मोडरेटरको अनुसार चाहिँ यो चाहिँ क्यान्सल चाहिँ भएको छैन हजुरहरुले चाहिँ सिजन 1-देखि सिजन 5-सम्मको इलाइट पास चाहिँ रिटर्नमा चाहिँ देख्न सक्नुहुनेछ अब यसको कुनै कन्फर्मेसन डेट चाहिँ निस्केर चाहिँ आएको छैन र कुन इभेन्टमा आउँछ भनेर पनि कन्फर्म छैन गरिनाले हजुरहरूलाई एकदमै सरप्राइज तरिकाले चाहिँ यो फेडेड व्हील अरे हल अफ इलाइट इभेन्ट चाहिँ दिनेछ र यसमा सिजन 1-देखि सिजन 5-सम्म को इलाइट पास हुने चाहिँ कुरा चलिरहेको छ अब यसको कुनै प्री एक्सेस पनि छैन न त केही छ मैले कन्फर्म पनि भन्न सक्दिनँ बट लिक्स चाहिँ यस्तो टाइपको चाहिँ निस्केर आएको छ सो हजुरहरूलाई चाहिँ मैले यसको डेमो चाहिँ देखाउन चाहेँ यो चाहिँ एडिटेड हो हजुरहरूले हेर्न सक्नुहुन्छ यो जुन रेट अफ इभेन्टमा चाहिँ हजुरहरूले सिजन 1-देखि सिजन 5-सम्मको इलाइट पास चाहिँ देखिराख्नु भएको छ सो यस्तै टाइपको हल अफ इलाइट इभेन्ट चाहिँ आउनेछ यस्तो लिक्स चाहिँ निस्केर आएको छ अब यसलाई कन्फर्मेसन चाहिँ नसोच्नु होला आज मैले हजुरहरूलाई अल्ट्रा रेयर ड्रपको बारेमा चाहिँ भनिन्छु सो डिसेम्बर मन्थदेखि चाहिँ हजुरहरूले कुनै टाइपको इलाइट पास चाहिँ देख्न सक्नु नै छैन बट हजुरहरूले बोया पास आइसकेपछि चाहिँ त्यसमा चाहिँ हजुरहरूले अल्ट्रा रेयर ड्रप भनेर एउटा ड्रप चाहिँ देख्न सक्नुहुनेछ जसमा चाहिँ हजुरहरूले इलाइट पासको आइटम्सहरू चाहिँ एज अ रिवार्ड चाहिँ पाउनुहुनेछ अब सबै आइटम चाहिँ हुँदैन अब सपोज सिजन 1-को लुटबक्स छ अनि त्यो पनि हजुरहरूले त्यो अल्ट्रा रेयर ड्रपमा चाहिँ पाउन सक्नुहुन्छ त्यस्तै गरी अब कुनै इलाइट पासको रेयर टिसर्टहरू भयो त्यस्तो टाइपको आइटम्सहरू चाहिँ हुनेछ बन्डलहरू पनि हुन पाए त्यसरी चाहिँ हजुरहरूले अल्ट्रा रेयर ड्रपबाट चाहिँ इलाइट पासको आइटम्सहरू चाहिँ पाउनुहुनेछ यो चाहिँ गरिनाले आफैले भनेको छ हजुरहरूले ब्यानर पनि हेर्न सक्नुहुनेछ सो लेटेस्ट इन्फर्मेसनको लागि चाहिँ हजुरहरूले मेरो टेलिग्राम च्यानल चाहिँ जोइन गर्नुहोला अब भिडियो इनमा आइसक्यो डिस्क्रिप्सनमा जानु त्यहाँ सबै मेरो सोसल मिडियाहरू छ सुरुमा गएर इन्स्टामा फलो गर्नु फेसबुक पेजलाई लाइक गर्नु अनि पछि टेलिग्राम च्यानल जोइन गर्न चाहिँ नभुल्नुहोला सबैको लिङ्क चाहिँ हजुरहरूले मेरो डिस्क्रिप्सनमा चाहिँ पाउनुहुनेछ सो आजको भिडियो चाहिँ यति नै फेरि मिल्नेछौँ हामी अर्को नयाँ भिडियोमा टिल द नेक्स्ट भिडियो टेक केयर गुड बाई जय नेपाल